दर्शकवृन्द नमस्कार। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले शुक्रबार राजधानीमा जागरण सभाको आयोजना गर्दै भन्यो, समृद्ध नेपाल सुखी नेपाली। नेकपा एमालेको मूल लक्ष्य यही हो र सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो कि नेकपा एमालेको मूल उद्देश्य मूल लक्ष्य भनेकै समृद्ध नेपाल सुखी नेपाली। पहिलोपटक प्रधानमन्त्रीमा नियुक्त भए यता केपी शर्मा ओलीले निरन्तर भन्दै आइरहनु भएको छ कि समृद्ध नेपाल सुखी नेपाली। यो नारा जति लाग्यो लागे अनुसार काम भएको भए आजसम्म जनता केही हदसम्म भए पनि सुखी हुन्थ्यो होला, नेपाल केही हदसम्म भए पनि समृद्ध भइसक्थ्यो होला। तर भनिन्छ नि, कुराले चिउरा भेज्दैन। वास्तवमा देशलाई समृद्ध बनाउनका लागि, जनतालाई सुखी बनाउनका लागि, सुखी राख्नका लागि गर्नुपर्ने भनेको सरकारको नेतृत्व गरिरहेको दलले र राजनैतिक दलहरूले अनि अरूहरूले काम नै हो। तर काम छैन, कुरा धेरै छ। यस्तो भइसकेपछि के नेपाल समृद्ध हुन सक्छ अनि जनता सुखी हुन सक्छन्? हामी आजको यो भिडियोमा नेकपा एमाले गरेको जागरण सभा, त्यो सभामा नेताहरूले व्यक्त गरेका भनाई अनि समृद्ध नेपाल सुखी नेपालीको यो नाराकै सेरोफेरमा केन्द्रित रहेर केही बेर चर्चा गर्दैछौँ। शुक्रबार दरबार मार्गमा नेकपा एमाले गरेको जागरण सभामा मूलत रवि लामिछाने पक्राउको सन्दर्भमा नेताहरूले बोले, दुर्गा प्रसाई पक्राउको सन्दर्भमा नेताहरूले बोले, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका सन्दर्भमा नेताहरूले बोले। सँगसँगै हामीले गरिरहेका छौँ, हामी गर्छौँ भन्ने कुरा उनीहरूले दोहोऱ्याए तेहोऱ्याए। वास्तवमा जनतालाई जागरण गराउने, जनतालाई जागृत गराउने जुन उद्देश्यसहित आयोजना गरिएको भनिएको जुन सभा थियो, त्यो सभाबाट चाहिँ नेकपा एमाले भन्दै आएको समृद्ध नेपाल सुखी नेपाली यो नारा अनुसारको काम हुने सम्भावना जनताले देखे या देखेनन्। सबैभन्दा मुख्य कुरा चाहिँ सरकारको नेतृत्व गरिरहेको दलले जागरण सभा भनेर जसरी विभिन्न जिल्लाबाट काठमाडौँमा मान्छे उतार्ने काम गर्यो, त्यो उतार्न आवश्यक थियो या थिएन? त्यसरी मान्छे उतार्दाखेरि चाहिँ नेपाल समृद्ध हुने हो, जनता सुखी हुने हुन्, जनता खुसी हुने हुन् या के हुन्? नेपालमा जुनसुकै राजनैतिक दल, विशेष गरी ठुला राजनैतिक दलहरूले जब सभा समारोह सम्मेलनहरू गर्छन्, त्यो गर्दै गर्दा आवागमन, सवारी आवागमन अस्तव्यस्त भएका उदाहरण प्रशस्तै छन् र शुक्रबार नेकपा एमाले जागरण सभाको आयोजना गर्दै गर्दा पनि सवारी आवागमन अस्तव्यस्त हुनसक्छ भन्ने पूर्वानुमान गरेर कतिपयले आफ्ना पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरे। विभिन्न ठाउँमा पुग्नुपर्ने थियो होला, विभिन्न ठाउँमा विभिन्न प्रकारका नयाँ कामहरू या पुराना भइरहेका कामहरूको निरन्तरताका लागि केही गर्नुपर्ने थियो होला, कतिपयले त्यसलाई स्थगित गरे। जो आफ्नो गन्तव्यमा जानका लागि भनेर हिँडेका थिए, हिँडेकाहरू घन्टौँसम्म जाममा पर्नु पर्यो, राजधानीको आवागमन विभिन्न ठाउँमा अस्तव्यस्त नै भयो, भनेको समयमा जनता गन्तव्यमा पुग्न पाएनन्। पुग्न नपाएका ती जनताहरू सुखी भए होलान् या भएनन् होला? एमाले नेतृत्वले र सरकारको नेतृत्व गरिरहेको दलले सोच्नुपर्ने विषय हो यो। अनि सँगसँगै जनतालाई एमाले नेतृत्वले सरकारले सोध्नुपर्ने पनि हो कि यी र यस्ता सभाहरूबाट, यी र यस्ता समारोहहरूबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँहरू सुखको अनुभूति गरिरहनु भएको छ भनेर सोध्नुपर्ने पनि हो। सोधे या सोधेनन्, पक्कै पनि सोधेनन् होला। हामीले तपाईँहरूले सोध्नुभयो भनेर नेताहरूलाई सोध्यौँ, प्रश्न गऱ्यौँ भनेदेखि पक्कै नेताहरूको जवाफ आउनेछ कि जनताले त्यो प्रकारको एक दिनका लागि भएको कार्यक्रमबाट जुन प्रकारको हैरानी केही बिहोर्नु पर्यो होला, त्यसलाई सामान्य रूपमा लिए।
पक्कै यस्तै भनेको सुनिनेछ। जनताले केही घण्टा सवारी आवागमनमा भएको अप्ठ्यारोका कारणले जुन प्रकारको तनाव बेहोर्नु पर्यो यसबाट पक्कै पनि जनता खुसी भएन। अनि जनता नेताहरूको भाषण सुन्न नपाएर एकदमै छटपटीको अवस्थामा भइरहेका थिए भनेदेखि भन्न सकिन्थ्यो कि नेताहरूका भाषणले थोरै भए पनि जनतामा राहतको अनुभूति भयो भनेर। अनि नेकपा एमालेको नेतृत्व या नेकपा एमालेका नेताहरू या भनौँ अरू पार्टीकै नेताहरूको पनि त्यो अनुहार देख्न नपाएर न्यास्रो लागेर चाहिँ जनताहरूमा एकदमै त्यो छटपटाहटको अनुभूति भइरहेको थियो भने भन्न सकिन्थ्यो कि जागरण सभा या यी र यस्तै सभाबाट जनताले सुखको अनुभूति गर्छन् गरे भनेर भन्न सकिन्थ्यो। जनतामा त यस्तो भइसकेको छ यो राजनैतिक नेतृत्वले बुझ्नुपर्ने कुरा कि वास्तवमा जनताहरू नेताहरूका तिनै भाषण कति सुन्नु भन्ने अवस्थामा पुगेका छन्। नेताहरूका तिनै अनुहारहरू कति हेर्नु भन्ने अवस्थामा जनता पुगिसकेका छन्। जनतालाई चाहिने भनेको भाषण गफ होइन। भाषणले गफले जनता सुखी हुन्थे देश समृद्ध बन्थ्यो भनेदेखि धेरै वर्ष पहिलेदेखि गर्दै आएका ती भाषणका कारण देश एकदमै समृद्ध भइसक्थ्यो। जनता एकदमै सुखी भइसक्थे। जनताले कुनै पनि प्रकारको तनावको अनुभूति गर्न पर्दैनथ्यो। गफैले हुन्थ्यो भाषणले नै हुन्थ्यो भने नेपालमा चुच्चे रेल केही वर्ष पहिले नै आइपुग्थ्यो। भाषणले नै हुन्थ्यो गफले नै हुन्थ्यो भने जनताका घर घरमा पाइपबाट ग्यास जोडिसकेको हुन्थ्यो। जनताको किचनमा पुगिसकेको हुन्थ्यो। भाषणले नै हुन्थ्यो गफले नै हुन्थ्यो भनेदेखि नेपालमा पानी जहाज उहिल्यै आइसक्थ्यो। भाषणले गफले हुँदैन भन्ने कुरा राजनैतिक नेतृत्वले बुझ्न आवश्यक छ। राजनैतिक नेतृत्वले सरकारको नेतृत्व गरिरहेको दलले गर्नुपर्ने काम हो काम निरन्तर काम काम होइन। भाषणतिर चाहिँ नेतृत्वको जब आकर्षण हुन्छ नेतृत्वको जब इच्छा जागृत हुन्छ नेतृत्व भाषणमा चाहिँ केन्द्रित हुन्छ कुरामा चाहिँ केन्द्रित हुन्छ गफमा चाहिँ केन्द्रित हुन्छ भने जनताले न त सुखको अनुभूति गर्छन् न त समृद्ध नेपाल नै भन्छ। नारा समृद्ध नेपाल सुखी नेपाली अनि काम चाहिँ भाषण गर्ने भनौँ भाषणकै कारणले मात्रै देश समृद्ध भाषण नगरेकै कारणले मात्रै देश समृद्ध नभएको थियो भनेदेखि वा ताली पिट्न हुन्थ्यो कि कम्तीमा सभा गरे अब चाहिँ देश समृद्ध हुन्छ भनेर। कुरा त उहिलेदेखि सुनेकै हो नि होइन। यो देश समृद्ध हुन्छ जनतालाई सुखी बनाउँछौँ भनेर कति सुनियो कति सुनिसकेपछि चाहिँ देश समृद्ध हुने हो कति भाषण गरिसकेपछि चाहिँ नेताहरूको पनि रहर पुग्ने हो। अनि सँगसँगै नेकपा एमाले के भनिरहेको थियो भनेदेखि जनतामा एकदमै त्यो निराशा छर्ने काम भयो। जनतामा नकारात्मकता चाहिँ ज्यादा हावी गराउने काम भयो। त्यसैले त्यसलाई चिर्नका लागि सभा भनेर भनेको थियो। अब जुन सभा भयो त्यो सभा सम्पन्न भइसकेपछि चाहिँ नकारात्मकता चिरियो जनता सकारात्मक भए निराशा ज जसले छरेका थिए त्यो सब ठिकठाक भयो। एमाले नेतृत्वमाथि जुन प्रकारका आरोपहरू लगाएका थिए ती आरोपहरू अब होइन रहेछन् भनेर जनताले बुझे या के भयो। जनताले चाहेको भनेको काम हो न कि भाषण र कुरा। त्यसैले एमाले नेतृत्व जसले सरकारको समेत नेतृत्व गरिरहेको छ सरकारको नेतृत्व गरिरहेको दलले मान्छे जम्मा गरेर भाषण गर्दा कता कता असुहाइलो हुने रहेछ। यसो भन्दै गर्दा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दरबार मार्गको त्यही मञ्चबाट भन्नुभएको थियो कि भारतीय लोकतन्त्रलाई हेरे हुन्छ
जसले सरकारको नेतृत्व गरिरहेको दलले सभा समारोह सम्मेलनहरू यी यस्ता गर्न पाउँदैन गर्नु हुँदैन भनेर भन्छन् उनीहरूले त्यता हेरे हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो यता हेर्ने त्यता हेर्ने उता हेर्ने र त्यही हेरेरै चित्त बुझाउने हेरेरै समृद्धि आउँछ हेरेरै जनता सुखी हुन्छन् भनेदेखि त त्यहाँ हेरे पनि भयो उता अमेरिका हेरे पनि भयो चिन हेरे पनि भयो अरू अरू देश हेरे भयो ती देशहरूलाई हेरेरै चित्त बुझाउने हो भनेदेखि गजबै भयो तर सरकारको नेतृत्व गरिरहेको दलले सभा गर्नै हुँदैन भन्ने कोणबाट होइन यो भिडियो कि सरकारको नेतृत्व गरिरहेको दलले जनतालाई दुःख दिने गरी सवारी आवागमन नै ठप्प पार्ने गरी चाहिँ सभा गरेको सुहाउँदैन अनि सरकारको नेतृत्व गरिरहेको दलले काम चाहिँ गर्ने हो ताकि प्रधानमन्त्रीको कुर्सीमा अर्थमन्त्रीको कुर्सीमा त्यही दलका नेताहरू अनि समृद्ध नेपाल सुखी नेपाली भन्दै सडकमा भाषण यो त्यति मजा पक्कै भएन वास्तवमा सरकारको नेतृत्व गरिरहेको दलले कामलाई प्राथमिकतामा राख्ने हो र जनतालाई थाहा दिनका लागि जनतालाई जानकारी गराउनका लागि नेतृत्वले यो गर्यो हामीले यो गर्यौँ भनेर भन्नका लागि भनेर जो भनियो नि त्यो भन्नै पर्दैन जनता आफैले अनुभूत गर्ने कुरा हो हिजोको भन्दा आज के भयो या आजभन्दा केही वर्ष अगाडिभन्दा अहिले के भइरहेको छ त्यो जनताले स्वयं अनुभूत गर्ने कुरा हो कि सुशासन हामीले यसो गऱ्यौँ भन्नै पर्दैन त्यो अनुभूत गर्ने कुरा हो जनताले जस्तो मूल्य वृद्धिको विषय त्यो नियन्त्रण भएको छ भने जनताले अनुभूत गरिहाल्छन् नि हिजोको भन्दा आज केही फरक भएको छ भनेदेखि जनताले अनुभूत गरि नै हाल्छन् त्यसैले यो भिडियोको अन्त्यमा यति भन्दै बिदा लिन्छु कि समृद्ध नेपाल सुखी नेपाली असाध्यै राम्रो नारा तर त्यो नाराको कार्यान्वयनका लागि यी र यस्ता सभाहरू भाषणहरू गरेर होइन के काम गरेर मात्रै सम्भव छ र कामका लागि चाहिँ सरकारको नेतृत्व गरिरहेको दललाई र सरकारलाई धेरै धेरै शुभकामना हवस् त नमस्कार।